हामी राजतन्त्रको मलामी गएका हौं। हामीले राजतन्त्रलाई सधैँभरिका निम्ति चिहानमा गाडिदिएका हौं। त्यही राजतन्त्रको चिहानमा उभिएर हामीले लोकतन्त्र गणतन्त्र ल्याएका हौं। यतिका वर्षहरू बितेर गए, कहिलेकाहीँ सोच्ने गर्छु, वास्तवमा यो लोकतन्त्र गणतन्त्र कसको लागि आयो? नेताहरूको लागि आयो, केवल नेताहरूको लागि। नेताहरूले यो लोकतन्त्रलाई नेतातन्त्र बनाए। यिनीहरूको यन्त्र तन्त्र मन्त्र षड्यन्त्र यत्र तत्र सर्वत्र फैलियो। यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो भ्रष्टाचार, व्यतिथि विसङ्गति, जहाँ कहीँ आँखा बिसाउने कुनै ठाउँ छैन। यिनीहरूको लोभ, लालच, अहंकार अनि महत्वाकांक्षाले सीमा नै काटिसक्यो। अब यो लोकतन्त्र, यो असल लोकतन्त्रलाई यिनी कमसल लोकतन्त्रहरूबाट अब जोगाउने बेला आएको छ।